सबैजनालाई फेरि पनि प्रभु येशू क्रिस्टको नाममा जय मसीह। आजको यो आशिषमय दिनको लागि प्रभुलाई धन्यवाद र फेरि पनि तपाईहरु यो लकडाउन बाइबल स्टडी सिरिजमा आउनु भएको लागि धन्यवाद। हामीले यो लकडाउन भरि धेरै अध्ययन गर्यौं र तपाईहरुले मलाई सहायता गर्नु भएको लागि धन्यवाद, जसले गर्दाखेरि यो बाइबल स्टडी सिरिज सफल हुँदैछ। तपाईहरुलाई म फेरि पनि स्वागत भन्न चाहन्छु। हामी गलातीको पुस्तकको अध्ययन गरिरहेका छौं। आज हामी गलाती 4 अध्यायको 21 पददेखि हामी हेर्ने छौं अनि यो अलिकति गाह्रो छ यो पदहरु। यो हागार र सारा भनेको यसलाई रूपक दृष्टान्तमा पावलले व्याख्या गरेको छ। यो बुझ्नको निम्ति हामी अलिकति सिरियस हौं, अलिकति हामी ठूलो दिमाग बनाऊ है, किनभने पावलका पत्रहरुको कतिवटा थियोलोजी ईश्वर शास्त्र बुझ्न अलिक गाह्रो पर्दछ। त्यही भएर म जति सक्दो सरल बनाउने कोसिस गर्नेछु। हामीले यहाँ हेरिसक्यौं पावल कसरी आमाले चाहिँ व्यवहार गर्नुभयो, गलातीको मण्डलीको हेरचाह गर्न, गलातीको मण्डलीलाई जुडियाइजरहरुबाट बचाउनको निम्ति पावलले कसरी भूमिका खेल्नुभयो त्यो कुरा अस्ति हामीले हेरिसक्यौं। र पावल चाहिँ प्रसव वेदनामा तर्पिनु भएको छ। जबसम्म क्रिस्ट बनिनु हुन्न तबसम्म म प्रसव वेदनामा छु भनेर पावलले 19 पदमा भनेको कुरा पाउँछौं। र गलातीको मण्डलीलाई बचाउनको निम्ति पावलले कुनै कसर बाँकी राखेन, आफ्नो तर्कमाथि तर्क पेश गर्दै नै गरे। र आज यहाँ पावलले अब आफ्नो सबैभन्दा ठूलो अस्त्र निकालेको पाउँछौं। हामीले सबैभन्दा ठूलो हतियार निकालेको, ताकि यो जुडियाइजरको आर्गुमेन्टको खुट्टा काट्नको निम्ति है यहाँ पावलले निकालेको हामीले पाउँछौं। अनि सायद गलातीको पुस्तकमा यो चाहिँ क्लाइमेक्स जस्तै हो यो, कि यो हागार र सारा भनेर अब्राहमको सन्तान, वास्तविक सन्तान को हागारबाट जन्मेको कि साराबाट जन्मेको, त्यो कुरालाई पावलले राम्रोसित व्याख्या गरिएको छ। कसको आवाज आइरहेको छ? माइक अफ गरिदिनुस् है, बीचबीचमा आवाज आइरहेको छ। कसको हो? ल म तपाईहरुलाई एउटा उदाहरण भन्छु, जसले गर्दा यो सबै बुझ्न एकदमै सहायता मिल्नेछ। एकचोटि के भएको थियो भन्दाखेरि एउटा ठूलो प्रतिस्पर्धा भएको थियो, जसलाई चाहिँ रग्बी भनेर भन्छ, इन्टरनेशनल रग्बी च्याम्पियनशिप भएको थियो। अनि रग्बी भनेको चाहिँ यो हातले खेल्ने बल हुन्छ नि, फुटबल चाहिँ खुट्टाले खेल्छ, रग्बी चाहिँ हातले खेल्छ। अमेरिकामा त्यसलाई चाहिँ अमेरिकन फुटबल भनेर भन्छ, तर युके युरोपतिर त्यसलाई रग्बी भन्छ। रग्बी भनेको हैन हातले गोल गर्ने हैन। अनि त्यो रग्बी म्याच हुँदाखेरि एकदमै ठूलो पानी परेको थियो, तर पनि पानी पर्दा पनि त्यो म्याच चाहिँ रोकिएको थिएन। अनि पानी पर्दै गर्दाखेरि त हैन ग्राउन्ड त झन्झन हिलो हुँदै गयो। अनि खेलाडीहरु पनि एकदमै लाम्मे भए हैन, उनीहरुको जर्सीको नम्बरहरु पनि नचिन्ने भयो। अनि झम पानी परि नै रहँदाखेरि के भयो भन्दाखेरि उनीहरुको अनुहार पनि नचिन्ने भयो है। अब दर्शकहरु जो हेरिरहेका थिए उहाँलाई अब अचम्म लाग्यो, अब के गर्ने हैन, किनभने उनीहरुले चिन्न छोडे के को कतापट्टिको टिम भनेर उनीहरुले चिन्न छोडे, किनभने सबै हिलामे भएको थियो, अनुहार पनि हिलोले छोपिएको थियो। अनि यहाँसम्म कि रेफ्रीलाई पनि प्रब्लम भएछ। अब रेफ्रीले पनि चिन्न छोडे, अब के गर्ने, हिलो भयो हैन। त्यसपछि रेफ्रीले चाहिँ के भनेछ भने ल गेम रोक हैन, सिटी फुकेर गेम रोक, अब तिमीहरु गएर चेन्ज गरेर जाऊ, चेन्ज गरेर आऊ अनि फेरि यो गेम स्टार्ट गर्नेछौ भनेर भनेछ है। किनभने अब रोक्नलाई समय थिएन, अब जस्तो भयो नि खेलाइदिने भनेर रेफ्रीले निर्णय गरेछ। तर एउटा टिमले चाहिँ हामी गर्दैनौं, यो जुन जर्सी छ उनीहरुको हैन, अब जर्सी त एकदम स्वाभिमानको कुरा हुन्छ, राष्ट्रिय गौरवको कुरा हुन्छ। यो जर्सी हामी छोड्दैनौं, अर्को जर्सी हामी लाउँदैनौं
जेसुकै होस् यसैमा खेल्ने भनेर चाहिँ एकजनाले एउटा टिमले चाहिँ एकदम जिद्दी गरेछ। अनि अर्को टिम चाहिँ गएर चेन्ज गरेछ अनि उनीहरूले अर्कै लुगा लगाएछ आफ्नो जर्सी फुकालेर हैन। अनि उनीहरू जब बाहिर आए अनि ठ्याक्कै थाहा भयो हैन। अब पहिला मिसिएको थियो सबै एउटै जस्तो देख्ने मान्छे हिलाम्ने भएकोले अब चाहिँ कुन कताको टिम भनेर ठ्याक्कै छुट्यो, ब्ल्याक एन्ड व्हाइट भयो हैन। अनि के भन्छ यो जो जर्सी चेन्ज गरेर आएको थियो तिनीहरू नै जिते हैन। तर जित्ने मात्र होइन उनीहरूले एकदमै आफैलाई कम्फर्टेबल महसुस गरे किनभने उनीहरूलाई दर्शकहरूले चिने, ताली पड्काउँदा पनि उनीहरूले त्यो हैन खुसी अनुभव गरे। अर्को चाहिँ उनीहरू हिलाम्मेबाट एकदमै राम्रो लुगा चाहिँ उनीहरूले लाउनु पाए। यहाँ पावलले यही तर्कलाई पेश गरेको छ है, ब्ल्याक एन्ड व्हाइट छुटाइदिएको छ को कताको टिम भनेर पावलले यहाँ एकदमै निर्णायक क्लाइमेक्स, यो गलातीको पुस्तकको क्लाइमेक्समा आएको छ कि सुसमाचार, व्यवस्था रहितको सुसमाचार र व्यवस्था सहितको सुसमाचार कुन कता टिममा पर्छ, परमेश्वरको आशिषको टिममा पर्छ कि परमेश्वरको अनादरको टिममा पर्छ हैन। साराको सन्तान अर्थात् के भन्छ अब्राहमको जुन स्वतन्त्र श्रीमतीबाट जन्मेको सन्तानको टिममा पर्छ कि अब्राहमको दासी हागारबाट जन्मेको सन्तानको टिममा पर्छ भनेर एकदमै ब्ल्याक एन्ड व्हाइट एकदमै राम्रोसित पावलले यहाँ छुट्याइदिए र भने तिमीहरू कुन टिममा छौ। ए गलातीका मण्डली हो, तिमीहरू कुन टिममा छौ। यदि तिमीहरूले व्यवस्था सहितको सुसमाचारमा विश्वास गर्यो भने तिमीहरू अब्राहमको साँचो हैन जायज सन्तान होइन, लिगल होइन हैन। तिमीहरू इलिगल हो। इलिगल भन्नुको मतलब के हो, दासत्वमा जन्मेको हैन त्यो सन्तान हो भनेर चाहिँ भनेको कुरा चाहिँ पाउँछौँ। भनेपछि यो मैले भर्खर भनेको उदाहरणलाई एकदमै दिमागमा राख्नु। हामी यही उदाहरणको सेरोफेरोमा रहेर तपाईहरुलाई सरल रूपमा म बुझाउने कोसिस गर्नेछु। भनेपछि यो पावलको टेबलमा भनौं हैन, टेबलमा एकदमै त्यो हैन तपाईहरुलाई थाहा छ नि कहिलेकाहीँ यो धागो यस्तो गजेङ गुजुङ हुन्छ, त्यो मिलाउन धेरै टाइम लाग्छ। हो त्यस्तै थियो पावल यो गलातीको मण्डलीमा हैन। कसैले बुझेकै थिएन हामीले व्यवस्था पालन गर्ने कि नगर्ने भनेर एकदमै गजेङ हुन्छ। पावलले यहाँ एकदमै स्पष्ट रूपमा मिलाएर त्यसलाई एकदमै गलातीहरूको मण्डलीमा प्रस्तुत गरेको कुरा पाउँछ। अनि एकदमै उसको आर्गुमेन्ट पनि त्यो ग्राउन्डमा जस्तो एकदमै हिलाम्य भएको थियो, चिन्नै नसक्ने भएको थियो किनभने यस्तो जुडियाइजरहरूले गलातीको मण्डलीमा यस्तो भार बहिरो मचाइदिएको थियो, यस्तो आर्गुमेन्टहरू पेश गरेर उनीहरूको दिमाग हिलाइदिएको थियो हैन, गन्जागोल ब्रेन वाश गरिदिएको थियो। पावलले अब यहाँ मिलाउन खोज्दैछ, एकदमै क्लियर गर्दैछ को कसको टिममा हो, तिमीहरू कता छौ भन्दा है। अनि यहाँ एकदमै स्पष्ट छ कि यो जुडियाइजरहरू यो जुन पावलको विरोधीहरू तिनीहरू चाहिँ अर्कै टिममा हो है। तिनीहरू यदि तिनीहरूको टिममा गलातीको मण्डली छ भने त्यो टिम के हो, अर्कै टिम भयो है। यहाँ पावलले दुईटा टिमको कल्पना गरेको छ अनि जुडियाइजरहरूलाई पावलले एउटा टिममा राख्यो तर गलातीको मण्डलीलाई पावलले अर्कै टिममा राख्न खोजेका छन् अनि त्यसबाट चेतावनी दिएका छन् त्यता नजाऊ भनेर हैन। अनि गलातीहरू त्यो टिममा सहभागी हुन लागेका थिए जुन टिम चाहिँ जित्ने टिम थिएन, आशिषित टिम थिएन। भनेपछि पावलको मिसन के थियो, त्यो टिमबाट निकालेर यता ल्याउनु थियो है, बुझ्दै हुन्छ नि। भनेपछि यो जुडियाइजरहरू जो खतनावालाहरू छन् जसले यो चाडपर्व मनाउन सिकाए, जसले यो हैन गैर यहुदी र यहुदी बीच भिन्नता ल्याउन खोजे, तिनीहरू चाहिँ हार्ने टिममा चाहिँ थिए है। अब हामी पढौं यो 21 पददेखि, तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन है। यो गलातीको मण्डलीका मान्छेहरूलाई पनि भनिएको, यो जुडियाइजरहरूलाई पनि भनिएको, तिमीहरू जो व्यवस्थाको अधीनमा रहने टिम, व्यवस्थाको टिम, व्यवस्था सहितको सुसमाचारको टिमका मान्छेहरूले मलाई भन रे। व्यवस्थाले के भन्छ, के तिमीहरूलाई थाहा छैन हैन? व्यवस्थाले के आज्ञा दिन्छ तिमीलाई थाहा छैन? किनभने लेखिएको छ अब्राहमका 2 छोराहरू थिए,
कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट है। अब यहाँ के भन्छ पावलले यहाँ अब नयाँ तर्क पेश गर्दैछन् र यो तर्कमा चाहिँ पावलले के भन्दछन् भने यहाँ केसँग तुलना गरेको छ भने मैले भनिहालेँ गलातीको पुस्तकमा सबै व्यवस्थासँग तुलना गरिएको छ। यहाँ व्यवस्था र प्रतिज्ञासँग नै तुलना गरिएको अनि व्यवस्था र प्रतिज्ञालाई चाहिँ यहाँ रूपक दृष्टान्तमा पावलले भन्न लागेका छन्। रूपक दृष्टान्त भनेको के हो भन्दाखेरि पिक्चर ल्याङ्ग्वेज भन्छ क्या त्यसलाई हैन। रूपक दृष्टान्त भनेपछि अब तपाईलाई ठ्याक्कै म उदाहरण के दिन्छु भने हैन, हामी भन्छौं नि हैन, हाम्रो नेपाल आमा एकदमै हरियो साडीले सिंगारिएकी छिन् भनेर भन्छ नि हैन। तर नेपाल आमा छ त वास्तवमा छैन नि हैन। तर हरियो साडीले के प्रतिनिधित्व गर्छ? वन जंगल हो क्या, नेपाल वन जंगलमा धनी देश हो भन्छ नि हैन। अनि धेरै वन जंगल छ, हरियो वन जंगल, त्यसलाई चाहिँ साडीको रूपमा चित्रण गरिएको छ। नेपाल आमाले साडी पहिरेको जस्तो है, त्यो वन जंगलले साडीको प्रतिनिधित्व गर्छ। अनि त्यो वन जंगलले चाहिँ के भन्छ, एउटा के भन्छ जीवित भएको जस्तो। नेपाल आमा छैन, साडी छैन, तर पनि त्यसलाई एकदमै पिक्चर ल्याङ्ग्वेजमा प्रस्तुत गरेको है। हो, रूपक दृष्टान्त भनेको त्यस्तै हो। यहाँ पावलले अब व्यवस्था र प्रतिज्ञालाई रूपक दृष्टान्तमा प्रस्तुत गर्दै हुनुहुन्छ हैन। अब रूपक दृष्टान्तका धेरै मिनिङहरु छन्। यो विशेष गरी पवित्र आत्मा ढुकुर जस्तो हुनुहुन्छ भन्छ नि। अब ढुकुर भन्दाखेरि दुईटा पखेटा छ हैन। अब मान्छेले गज्जाले भन्छ एउटा दायाँ पखेटाले के देखाउँछ, बायाँ पखेटाले के देखाउँछ, त्यो आफ्नो आफ्नो मिनिङ राख्छ के हैन। यसरी पनि व्याख्या गरिन्छ रूपक दृष्टान्तलाई। त्यो ढुकुरको नाकले के देखाउँछ, आँखाले के देखाउँछ हैन, त्यसलाई एकदमै इन्टरप्रिटेसन गर्ने है। अब त्यतातिर जानेन, तपाईहरुले जे होस् बुझ्नु भयो होला रूपक दृष्टान्त भनेको के हो भनेर। जे होस् निर्जीव कुरालाई सजीव बनाएर प्रस्तुत गर्ने, चित्रद्वारा प्रस्तुत गर्ने कलालाई रूपक दृष्टान्त भन्छ। एलोगोरिकल इन्टरप्रिटेसन भन्छ इंग्लिशमा है। किनभने लेखिएको छ अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट हैन। अब हामीलाई थाहा छ अब्राहमको जीवन, अब्राहमका दुईटा छोराहरू थिए। पहिलो छोरा चाहिँ इस्माइल हो, जो चाहिँ कोबाट जन्मिएको? हागारबाट, दासीबाट जन्मिएको, स्वतन्त्र स्त्रीबाट होइन। हामीलाई थाहा छ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरे तापनि अब्राहम हैन भलै साराको कुरा सुनेर हैन आफ्नै दासी हैन कन्क्युबाइन भित्रिनी। अब त्यति बेलाको चलन थियो, यदि त्यति बेला बच्चा बच्ची थिएन भने एकदमै हेलित हुन्थ्यो, एकदमै समाजबाट एकदमै घृणित रूपमा हेर्थ्यो। अनि सारा एकदमै घृणित भएका थिए, सबैले एकदमै हेला गरेका थिए। अनि सारालाई अति भएर अब्राहमलाई भन्छ कि अब तपाई मेरो दासीसँग जानुहोस् हैन, अनि त्यसबाट जन्मेको बच्चा को आमा चाहिँ म हुन पाऊँ भनेर चाहिँ भन्दछ। भलै परमेश्वरले प्रतिज्ञा गरेका थिए, तर अब्राहम त्यसमा त्यो के भन्छ त्यसमा परे हैन। तर भलै त्यसको निम्ति त्यो गर्दैमा अब्राहमले इसाक हैन, पछि इसाक हुन्छ भनेर जुन परमेश्वरको प्रतिज्ञा त्योबाट विचलन भएको त होइन। तर नि साराको कुरा सुनेर अब्राहमले त्यो गरे र को जन्म्यो? इस्माइल जन्म्यो हो कि हैन। त्यसपछि हैन इस्माइल जन्मेपछि सारालाई चाहिँ अब के भन्छ हागारले चाहिँ हेलना गर्न थाले हैन। हागार पो म पो अब सारा भन्दा महान भनेर भन्न थाले, किनभने सारा बाँझी थिए त्यो बेलासम्म, हागारको बच्चा भएको थियो। अनि सारालाई एकदमै रिस उठ्छ अनि सारालाई निकालिदिन्छ हैन त्यहाँबाट। तर फेरि फर्केर आउँछ अनि बच्चा पाउँछ हैन। अनि पछि अर्को वर्ष हैन जुन तीनजना स्वर्गदूतहरू आउनुहुन्छ अनि अर्को वर्ष बच्चा जन्मिनेछ भन्छ। अब्राहम पनि प्रतिज्ञा गर्दा हाँसेको थियो, सारा पनि हाँसेको थियो हैन। त्यही भएर अर्को वर्ष जन्मिन्छ भन्दाखेरि हाँसेको थियो। अनि पछि अर्को वर्ष साँच्चीकै इसाक जन्म्यो अनि इसाक नै उनी हाँसिन् भनेर त्यही भएर इसाकको नाम चाहिँ त्यसरी राखेको हामीले पाउँछौँ। भनेपछि यहाँ दुईटा छोराहरूको कुरा गरिएको छ, एउटा चाहिँ इस्माइल, एउटा चाहिँ इसाक हैन।
अनि एउटा चाहिँ के हो, दासीबाट जन्मेको, एउटा चाहिँ स्वतन्त्र स्त्रीबाट जन्मेको है। अब यो कुरालाई एकदमै ध्यान दिनु, किनभने पावलको तर्क यही को सेरोफेरोमा रहेर घुम्दछ है। अब यो दुईटा छोराहरूलाई दुईटा टिम सम्झिनुहोस्, अघि मैले भनेको उदाहरण है। हामी गलातीको मण्डली कुन टिममा छ पावलले भन्दैछ, जुडियाइजरहरूले गलातीको मण्डलीलाई हैन त्यो इस्माइलको टिममा हाल्न लागेको थियो, तर पावलले भन्छ इस्माइलको टिममा भयो भने निकालिन्छन्। पछि के भयो सबैलाई थाहा छ, पछि अति भयो हो कि हैन, अति गर्यो हागारले। त्यसपछि सारालाई एकदमै रिस उठ्यो अनि साराले सोचिन् ओहो यो त मेरो इस्माइल त इसाकसँगै उत्तराधिकारी हुन्छ, त्यही भएर यसलाई त निकालिदिनु पर्छ भनेर हो कि हैन हागार र इस्माइललाई त्यहाँबाट निकालिदियो। अनि अब्राहमलाई चाहिँ त्यो कुरा मन परेको थिएन, तर परमेश्वरले स्वर्गदूतले हैन साराले जे भन्छन् त्यो गर, तिम्रो बिन्ती मैले सुनेको छु इस्माइलको निम्ति, इस्माइललाई पनि ठुलो जाति बनाउने छु भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि त्यहाँबाट निकालिदिन्छ अनि मरुभूमिमा मर्न खोज्छ, तर परमेश्वरले त्यहाँ पानी जुटाउनुहुन्छ। तपाईहरुलाई त्यो कुरा थाहा छ। जे जस्तो भए पनि एउटा चाहिँ स्वतन्त्र स्त्रीबाट जन्मेको इसाक, प्रतिज्ञाको सन्तान, एउटा चाहिँ दासत्वको सन्तान, दासको सन्तान है। यही हो साँचो यो खोल्नको निम्ति। यसलाई हामीले राम्रोसित बुझ्नु पर्दछ है। अनि के भन्छ, इसाकबाट चाहिँ इजरायली जाति आयो हैन। इसाकले को जन्माए, याकुब र एसा। अनि याकुबबाट नै 12 कुल, जुन 12 कुल नै इजरायल हो हैन। अनि उता के भन्छ, इस्माइलले चाहिँ अरबका मान्छेहरू, अरबीहरू हैन, अब अहिलेको मुस्लिमहरू भन्छ, उनीहरूलाई जन्माए भनेर भन्छ। अरबका पिताहरू चाहिँ इस्माइल थिए भनेर भन्छन्। भनेपछि इजरायलको पिता अर्थात् इजरायल राष्ट्रको पिता चाहिँ याकुब, याकुबको पिता इसाक, प्रतिज्ञाको सन्तान, एउटा चाहिँ दासत्वको सन्तान है। ल यहाँ अब के भन्छ, यहुदी क्रिस्चियनहरू, जुडियाइजरहरूले के भनेका थिए भने यही कुरालाई प्रयोग गरेर उनीहरूले के तर्क पेश गरिरहेका थिए भन्दाखेरि, अझै पनि दुईटा परिवारहरू छन् रे अब्राहमका है। अनि त्यो दुईटा परिवारहरू चाहिँ यहुदी क्रिस्चियन, जसले क्रिस्चियन सुसमाचार त सुन्यो, येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि खतना गर्छ, यहुदी बन्छ, तिनीहरू चाहिँ वास्तवमा अब्राहमको साँचो सन्तान, स्वतन्त्र सन्तान हो रे, अर्थात् इसाक प्रतिज्ञाको सन्तान हो भनेर तिनीहरूले सुसमाचारमा व्यवस्था मिसाउन खोजेका थिए। बुझ्दै हुन्छ नि। त्यही भएर जुडियाइजरहरूले तान्न खोजेका थिए के गलातीको मण्डलीलाई, तिमीहरू पनि अब्राहमको साँचो सन्तान हुन चाहन्छौ भने तिमीहरूको खतना हुनुपर्छ, चाडपर्व मनाउनुपर्छ, यहुदी बन्नुपर्छ, अनि चाहिँ तिमीहरू स्वतन्त्र हैन श्रीमतीको सन्तान अर्थात् इसाकको सन्तान चाहिँ तिमीहरू हुन्छौ भनेर त्यसरी सिकाइरहेका थिए। अनि यदि तिमीहरूले खतना गरेन, यदि तिमीहरूले यहुदी बनेन भने तिमीहरू हागारको सन्तान हो भनेर भन्छ है। अब यहाँ पावलले ठिक उल्टो देखाइदिन्छ के है। त्यही भएर येशू ख्रीष्टमा अब केही पनि भिन्नता छैन। जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरू सबै के हो, इसाकको सन्तान अर्थात् प्रतिज्ञाको सन्तान हुन्छन् भनेर यहाँ पावलले देखाउँदैछन्। ती जुडियाइजरहरू चाहिँ बरु दासत्वमा छन् भनेर देखाइदिनुहुन्छ है। त्यही भएर पावलले यहाँ भन्दैछन् कि ती जो के भन्छ हागारको सन्तानलाई निकालिदिएको थियो हैन, तिनीहरू चाहिँ बाहिरका के, तिनीहरू चाहिँ कास्टेड आउट, परमेश्वरको प्रतिज्ञाको सन्तानसँग हकवाला नहोस् भनेर निकालिदिएको थियो नि, हो तिनीहरू चाहिँ जुडियाइजर हो। अनि तिनीहरूको सुसमाचारमा विश्वास गर्ने, व्यवस्था सहितको सुसमाचारमा विश्वास गर्ने चाहिँ तिनीहरू आउटसाइडर, तिनीहरू करारबाट बिराना, तिनीहरू चाहिँ अन्य जाति र अब्राहमको सन्तान नहुने कुरालाई चाहिँ, इजरायलको सन्तान नहुने कुरामा चाहिँ पावलले तिनीहरू हुँदैनन् भनेर भनेका छन्। भनेपछि जुन तर्क यहाँ जुडियाइजरहरूले गलातीको मण्डलीलाई फकाउन, फुल्याउन, मोहनी लगाउनको निम्ति तर्क पेश गर्थ्यो, पावलले त्यो तीर उनीहरूतिर नै फर्काइदिए। बुझ्दै हुन्छ नि।
भनेपछि पावलले यहाँ अब प्रस्ट्याउँदै हुनुहुन्छ है। अब हेर्नु है, बुझ्दै हुनुहुन्छ होला मेरो विचारमा तपाईहरुले। म जति सक्दो एकदम सरल बनाउने कोसिस गरिरहेको छु। यहाँ धेरै कुराहरू छन्। ल अब यो टिमको कुरा बुझ्नु भएपछि, अब्राहमको दुईटा श्रीमतीको कुरा बुझ्नु भएपछि, दुईटा छोराहरूको कुरा बुझ्नु भएपछि अब एकदम सजिलो हुन्छ। अब हेर्नु 23 पदमा 22 पदमा एउटा चाहिँ स्वतन्त्र, एउटा चाहिँ दासत्वमा छ है। स्वतन्त्र र दासत्वमा छ। कमारीको छोरा चाहिँ शरीर अनुसार जन्मेको। अब एउटा अर्को थप्नु, जो दासत्वमा छ तिनीहरू शरीरबाट जन्मेको है, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरा प्रतिज्ञाद्वारा जन्मेको है। तपाईलाई थाहा छ नि, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो कि तँद्वारा सबै पृथ्वीका मानिसले, तेरो सन्तानद्वारा सबै पृथ्वीका मानिसले आशिष पाउनेछ, हो कि हैन? अनि परमेश्वरले त्यो आशिषको मूल कसलाई बनाउनु भयो? इसाकलाई बनाउनु भयो इमिडिएट कन्टेक्स्ट। तर त्यसको फ्युचरिस्टिक कन्टेक्स्ट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हैन, त्यो हामीले हेरिसक्यौं। भनेपछि इसाक परमेश्वरको प्रतिज्ञाद्वारा जन्मेको हो। भलै इस्माएलले पनि आशिष पाए, तर इस्माएल शरीरबाट जन्मेको, त्यो परमेश्वरको प्रतिज्ञा थिएन त्यसमा। भलै इस्माएलले पनि पछि आशिष पाए, तर परमेश्वरको कुनै हात छैन त्यसमा। त्यो मान्छेको इच्छा अनुसार जन्मेको। त्यो कसको कारणले जन्मेको? साराले अब्राहमलाई किचकिच गरेर हैन, म पनि बाँझी भए, मलाई एकदमै मान्छेले हेला गर्यो, मलाई नि बच्चा दिनुहोस्, अब मैले त पाउन सक्दिनँ, म त वृद्ध भइसके हैन। तर के भन्छ, मेरो हैन मेरो दासीका जानुहोस् र उसले पाएको बच्चाले म पनि आमा बनिन सकौं भनेर त्यसरी चाहिँ भनेकोले पाएको। भनेपछि एउटा दासको सन्तान, एउटा प्रतिज्ञाको सन्तान। अब 24 पदमा हेर्नु, यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू दुई किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो। अब पावलले अब यसलाई रूपक दृष्टान्तसँग हैन, रूपक दृष्टान्त भने के हो भनेर मैले भने। अब पावलले यहाँ भन्दैछ कि यो दुईटा हैन, त्यो दुईवटा स्त्रीहरूलाई दुईटा करारको रूपमा लिन सकिन्छ रे है। करार एउटी चाहिँ के हो? सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो रे है। अब यहाँ विचार गर्नु, सिनै पर्वत, हागार भनेको एउटा क्याटेगोरी है। अनि सारा र सिनै पर्वत, हागार र यरुशलेम, पृथ्वीको यरुशलेम एउटा क्याटेगोरीमा राख्नुहोस्। सारा, प्रतिज्ञा हैन, अनि नयाँ यरुशलेम चाहिँ अर्को क्याटेगोरीमा राख्नुहोस्। भनेपछि पुरानो करार र नयाँ करार है, दुई किसिमका करारहरू। एउटा चाहिँ सिनै पर्वत। अब सिनै पर्वतमा के भएको थियो त्यसलाई ध्यान दिनु है। सिनै पर्वतमा के दिएको थियो? व्यवस्था दिएको थियो, हो कि हैन? मोसाले सिनै पर्वतमा, होरेब पर्वतमा व्यवस्था दिएको थियो। भनेपछि त्यो व्यवस्थाले के गर्छ? अस्ति हामीले पढ्यो नि, दास बनाउँछ के। त्यही भएर येशू ख्रीष्टले व्यवस्थाको दासत्वबाट निकाल्यो भने हामीले धेरै हेर्ने। भनेपछि व्यवस्थाले दासत्व बनाउँछ, दास बनाउँछ है। त्यो दास हुनु र हागारको छोरा इस्माएल दासत्वमा जन्मिनु भनेको एउटै हो। भनेपछि व्यवस्थाको अधीनमा रहनु, दासत्व हुनु र हागारको सन्तान हुनु भनेको एउटै हो। अनि यरुशलेम, जुन त्यो यरुशलेम छ, त्यो यरुशलेममा विश्वास गर्नु, त्यो यरुशलेमको मा विश्वास गर्नु भनेको एउटै हो। तिनीहरू पुरानो करारको अधीनमा छन्। त्यही भएर रूपक दृष्टान्त अनुसार हागारले पुरानो करारको प्रतिनिधित्व गर्छ, दासत्वको सन्तानको प्रतिनिधित्व गर्छ। जो व्यवस्थाको अधीनमा छ, जसले व्यवस्था सहितको सुसमाचार विश्वास गर्छ, तिनीहरू हागारका सन्तान हुन्। तिनीहरू पुरानो करारमा छन्, तिनीहरू व्यवस्थाको अधीनमा छन्, येशू ख्रीष्टको अनुग्रहबाट खस्केका छन्। हो तिनीहरूको जुडियाइजर हुन्, तिनीहरू यहुदी क्रिस्चियन हो, जसले यो हैन, यो के भन्छ,
गलातीको मण्डलीलाई फकाइरहेका थिए, त्यसतिर पार्न चाहन्थे है। बुझ्दै हुन्छ नि? भनेपछि यो दासत्वको सन्तान भयो, किनभने व्यवस्थाले दासहरू उत्पादन गरे के है। किनभने जो जति व्यवस्थाको अधीनमा छन् तिनीहरू दास हुन्, भले तिनीहरू मिश्रबाट निस्केर आए तापनि तिनीहरू दासै हुन् भनेर पावलले भनेको कुरा हामीले पाउँछौँ है। त्यही भएर हागार भनेको, हागारले के को प्रतिनिधित्व गर्छ? जसरी नेपाल आमाको कुरा गरे वन जङ्गलले नेपाल आमाको साडी लासलाई ढाकेको भनेर भने नि, हो त्यसरी नै हागारले दासत्वको अर्थात् इसहाक जो चाहिँ दासको सन्तान हो त्यो सन्तानको प्रतिनिधित्व गर्छ। बुझ्दै हुन्छ? भनेपछि पुरानो करारमा रहने सबै दासत्वमा छन्, नयाँ करारमा रहने येशू ख्रीष्टको मृत्युको शक्तिद्वारा त्यो दासत्वबाट निकाल्नेहरू चाहिँ इसहाकका सन्तान, प्रतिज्ञाका सन्तान हुन्छन् भनेर है। अब भनेपछि यहाँ अर्को कुरा के बुझ्नु पर्ने भने इस्माएल है, हागार इस्माएल शरीरका सन्तान, दासत्वका सन्तान, सिनै पर्वत र यरुशलेम एउटा क्याटेगोरीमा है। अलिक बुझ्न गाह्रो छ, मलाई थाहा छ। अब इसहाकको पालो हुन्छ है। अब के हुन्छ? साराको सन्तान, साराको छोरा, अब्राहमको साँचो छोरा हैन, प्रतिज्ञाको छोरा। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो। हेर्नु, सन्तान जन्माउने हागार दासत्वको लागि है। सिनै पर्वतमा जुन दासत्व के भन्छ 10 आज्ञा दियो, त्यो 10 आज्ञाले दासत्व जन्माए के। जो जो व्यवस्थाको अधीनमा छन् तिनीहरू दास हुन् के है। अब हागार अरब देशको सिनै पर्वत हो है। हागार भनेको रूपक दृष्टान्त अनुसार अरब देशको सिनै पर्वत अर्थात् अरबीहरू है। र वर्तमान यरुशलेमसँग त्यसको तुलना गर्न सकिन्छ है। वर्तमान यरुशलेम भनेको तिनीहरू बसेको ठाउँ, किनभने अब रूपक दृष्टान्तलाई अलि व्याख्या गरिदिए के पावलले है। वर्तमान यरुशलेम र हागार र सिनै पर्वत व्यवस्था सबै एउटै एउटै हो है। यो सबै कुरा कहाँ आउँछ भने हेर, पुरानो बितेको छ, नयाँ आएको छ क्या। सबै कुरा नयाँ भएको छ नि, पुरानो सबै बितेको छ। अझ हिब्रूको लेखक त पुरानो थोत्रो हुँदै जान्छ हैन, लोप हुँदै जान्छ। पुरानोलाई नयाँले विस्थापन गर्यो भनेको यहाँ एकदमै राम्रोसित पाउँछौँ है। ल, किनकि त्यो आफ्ना बालकहरूका साथ दासत्वमा छ, जसरी इस्माएल दासत्वमा थियो नि। भले अब्राहमको सन्तान भए तापनि, शरीर अनुसारको सन्तान भए तापनि त्यो दासबाट जन्मेकोले त्यो दासत्वमै छ है। अब तरले के देखाउँछ? एकदम तुलनात्मक व्याख्या गर्छ के। 26 पदमा हेर्नु, तर माथिको यरुशलेम स्वतन्त्र छ। माथिको यरुशलेम भनेको यो जुन वर्तमान यरुशलेम छ, यदि यो टिममा तिमीहरू रह्यो भने यो तिमीहरू दासै हुन्छौ के। यदि गलातीका मण्डलीहरू तिमीहरू यदि जुडियाइजरहरूले सिकाएको सुसमाचार व्यवस्था सहितको सुसमाचारमा तिमीहरू रह्यो भने तिमीहरू अहिले पनि दास हो। तिमीहरू यही वर्तमान यरुशलेमको अधीनमा छौ। तर माथिको यरुशलेम अर्थात् जसले प्रतिज्ञाको सन्तानको टिममा बस्छ, त्यो यरुशलेम स्वतन्त्र छ रे, जो हाम्री आमा हुन् है। अब यो आमा हुन् भन्ने कुरालाई सियोन चर्चको मण्डलीले यस्तरी भङ्ग्याइदियो, साँच्चीकै माता परमेश्वर भनेर यहाँबाट आएको हो के। उनीहरू मूर्ख हो के, कमन सेन्सै छैन। यो रूपक दृष्टान्त हो के, यो वास्तविक होइन। रूपक दृष्टान्तलाई वास्तविक रूपमा लिएपछि अर्थको अनर्थ त्यस्तो हुन्छ। यो आमा भनेको चाहिँ के हो भन्दाखेरि हामी बस्ने घर हो के। अब नेपाल आमा भनेको जस्तै हो के। नेपाल आमा साँच्चीकै छ त? सास फेरिएको छ त? छैन नि। त्यो त रूपक दृष्टान्त हो के। त्यसलाई अब के भन्छ, वास्तविक रूपमा लिनु त मूर्खता हुन्छ नि हैन। नेपाल आमाको साडी भनेर मैले भने नि, हरियो वन हैन, त्यो वास्तवमा साडी हो त? होइन। तर त्यसले प्रतिनिधित्व गर्छ के हैन। यहाँ आमा भनेको के हो भने माथिको आमा भन्छ, जसरी हामी मदरल्यान्ड भन्छौँ नेपाल हैन, मातृभूमि भन्छौँ नि। हो, माथिको यरुशलेम र तलको यरुशलेम बिच तुलनात्मक व्याख्या गर्दैछ के पावलले।
भनेपछि माथिको यरुशलेम भनेको विश्वासीहरूको वासस्थान भनेको के, त्यो घर, बस्ने घर, जो आमाको ममताले भरिएको घर हैन। यरुशलेम जुन मदरल्यान्ड हो, जसरी यहुदीहरूको हैन, त्यसरी नै अब विश्वासीहरूको, दासहरूको ल्यान्ड हो त्यो चाहिँ यरुशलेम चाहिँ, वर्तमान यरुशलेम। तर विश्वासीहरू जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरू चाहिँ स्वतन्त्र भएको हुनाले तिनीहरूको घर चाहिँ माथि हो के, स्वर्गमा। किनभने वर्तमान यरुशलेम माथिको घरको छाया मात्र हो। जसरी मन्दिर, वास्तविक मन्दिर स्वर्गमा छ, जुन यो पृथ्वीको मन्दिर हैन, यरुशलेमको मन्दिर छाया मात्र हो नि, त्यसरी नै हाम्रो वास्तविक घर चाहिँ स्वर्गमा छ भनेको हैन। हिब्रू 11 मा तपाईलाई थाहा छ अब्राहमले त्यस्तो शहरको प्रतीक्षा गरेका थिए जसलाई बनाउने र निर्माण गर्ने परमेश्वर हुनुहुन्छ, हो कि हैन? हो त्यो घर। अनि येशू ख्रीष्टले योहन्ना 14 अध्यायमा भनेको हैन, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्। किनभने येशू ख्रीष्टलाई थाहा छ त्यहाँ उहाँ हिँड्नु भएको छ, उहाँले देख्नु भएको छ हैन। त्यो घरको कुरा यहाँ गरिरहेको छ र हाम्री आमा हुन् भनेपछि माथिको यरुशलेम चाहिँ हाम्री आमा हुन्। तर दासहरूको यरुशलेम चाहिँ वर्तमान यरुशलेम। यहाँ के भन्दैछन् भने पावलले यो यहुदी क्रिस्चियनहरू जसले एकदमै यरुशलेममा, यो पृथ्वीमा नै परमेश्वरको राज्य ल्याउन चाहन्थे, पृथ्वीमा नै आशा राखेका थिए, उनीहरूले शरीरको कुरामा आशा लगाएका थिए, यस संसारको कुरामा आशा लागेका थिए। खतना हैन, शरीरको प्रतिष्ठा, वैभव, खतना गरेपछि हामी पवित्र हुन्छ, खतना गरेपछि ओहो भन्ने हैन, शरीरको कुरा हो त्यो। तर हाम्रो कुरा आत्मिक कुरा हो, अदृश्य कुरा हो, नदेखिएको कुरा हो, त्यो कुरामा मन लगाओ भनेर यहाँ पावलले भनिरहेको हामीले पाउँछौँ। बुझ्दै हुन्छ नि? भनेपछि जो इसहाकको सन्तान हुन् अर्थात् स्वतन्त्र स्त्रीबाट जन्मेको सन्तान हुन्, तिनीहरू व्यवस्थाको अधीनमा छैन भनेको, तिनीहरू दासत्वको अधीनमा छैन, तर तिनीहरू नयाँ यरुशलेम आमाको अधीनमा छन्, अर्थात् स्वतन्त्र स्त्रीको अधीनमा छन्। तिनीहरू स्वतन्त्र हो, तिनीहरू प्रतिज्ञाको सन्तान हो, तिनीहरू शरीरबाट जन्मेको होइन, माथिबाट जन्मेको। त्यही भएर शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। बुझ्दै हुन्छ नि? तिनीहरू माथिबाट जन्मेको, बाइबलले भन्छ अविनाशी वीर्यद्वारा जन्मिएको, हो कि हैन? तिनीहरू माथिको कुरामा मन लगाउनुपर्छ, स्वर्गतिर हामीले हेरिराख्नुपर्छ। किनभने हामी परमेश्वरका सन्तान हौ, हामी दासत्वका सन्तान हैनौँ। हामी चाहिँ उत्तराधिकारी हौ भनेको के पावलले। बुझ्दै हुन्छ नि? किनभने हागार र इस्माइललाई निकालिदियो नि, हो तिनीहरू उत्तराधिकारी होइन, तर जसले, जो प्रतिज्ञाका सन्तान हो, जसले पावलले आत्माका सन्तान भन्छन् हैन, त्यो सन्तान चाहिँ स्वतन्त्र सन्तान हो। बुझ्दै हुन्छ नि? यो जुडियाइजरहरूले कसको अधिकार प्रयोग गरेको? यरुशलेमको नि हैन, यरुशलेमको मण्डलीको। यरुशलेम भनेको उनीहरूको निम्ति एकदमै गौरवको कुरा हो। तर यहाँ पावलले भन्छ त्यो देखिने यरुशलेम, वर्तमान यरुशलेममा गर्व गर्नेहरू अझै पनि दासत्वमा छ के, उसको सन्तान सहित हैन। यहाँ भन्छ नि हागार अरब देशको सिनै पर्वत हो, व्यवस्था हैन, र वर्तमान यरुशलेमसँग त्यसको तुलना गर्न सकिन्छ। हो त्यो यरुशलेममा घमण्ड गर्नेहरू अझै पनि दास हुन्, तिनीहरू स्वतन्त्र होइन, तिनीहरू स्वतन्त्र स्त्रीका सन्तान हुन्। त्यो दासत्वमा कुन टिममा छौ? बुझ्दै हुन्छ नि? फेरि त्यही पिक्चर ल्याउनु, कुन टिममा छौ, तिमीहरू कुन टिममा बस्न चाहन्छौ भनेर यहाँ पावलले यो गलातीको मण्डलीलाई भन्दैछ। तिमीहरू यही व्यवस्था सहितको सुसमाचारको टिममा बस्न चाहन्छौ कि व्यवस्था रहितको सुसमाचारको टिममा बस्न चाहन्छौ? यो टिममा बस्यो भने यो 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 हुन्छ, यो टिममा बस्यो भने यो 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 हुन्छ भनेर पावलले एकदमै राम्रोसित सूचीबद्ध तरिकाले लिस्ट आउट गरेको छ हैन। उनीहरूलाई अप्सन दिएको छ चुज गर्नको निम्ति। बुझ्दै हुन्छ नि? भनेपछि यहाँ पावलले फेरि के गरेछन्? गलातीको मण्डलीको स्वतन्त्रताको निम्ति लडिरहेको छ पावल। किनभने गलातीको मण्डलीले फेरि गलातीको मण्डलीलाई जुडियाइजरले दासत्वमा ल्याउन चाहन्थे, फेरि पनि हागारको सन्तान बनाउन चाहन्थे, फेरि पनि सिनै पर्वतमा ल्याउन चाहन्थे, फेरि पनि वर्तमान यरुशलेममा नै उनीहरूलाई कैद गर्न चाहन्थे के। तर पावलले भन्छ हाम्री आमा माथिको हो, स्वतन्त्र छ। हाम्री आमा के हो? माथिको यरुशलेम स्वतन्त्र छ के, त्यो दास होइन, त्यो सारा जस्तै हो, स्वतन्त्र स्त्री। अनि हामी साराका सन्तान हौ।
अब्राहमको वास्तविक प्रतिज्ञाका सन्तान, आत्माको सन्तान हो हामी। अनि हामी सिनै पर्वतमा होइन तर यरुशलेममा है, वास्तविक यरुशलेम, जुन नयाँ पृथ्वी र नयाँ स्वर्ग आउनेछ, नयाँ यरुशलेम आउँछ, प्रकाशको पुस्तकमा लेखेको छ नि हैन। अझ के भन्छ त्यो जुन प्रकाशको पुस्तकको दर्शन छ नि, हो त्यही हो माथिको आमा भनेको है। वास्तवमा आमा छैन है, माता परमेश्वर होइन। माता परमेश्वर भन्यो भने त पाप हुन्छ। त्यो कहाँबाट माता परमेश्वर छ? त रूपक दृष्टान्त हो। ल 27 पदमा हेरौँ। मलाई आशा छ तपाईले बुझ्दै हुनुहुन्छ होला। किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराओ, किनभने पति भएकी स्त्री भन्दा त्यागेकी स्त्रीका छोराछोरीहरू धेरै छन् है। अब यहाँ पावलले यशाया 54 को 1 पदलाई यहाँ उद्धृत गरेको कुरा चाहिँ पाउँछौं कि यरुशलेम हैन, यो के भन्छ नजन्माउने बाँझी, त्यति बेला साराले बाँझी थिइन्, सारा हो किन त्यति बेला इसाक जन्मिसकेको थियो, सारा बाँझी थियो। तर के भन, आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराओ, किनकि पति भएकी स्त्री भन्दा त्यागेकी स्त्रीका छोराछोरीहरू धेरै छन् भनेर यहाँ पावलले भनेको हामीले पाउँछौँ है। भनेपछि यरुशलेम माथिको भयो हैन। यो यशाया 54 अध्यायमा हामी पाउँछौँ हैन। त्यो यहाँ चाहिँ शोक गरिरहेको एकदमै हैन, तर त्यो शोक चाहिँ आशिषमा परिणत भएको, एकदमै धेरै सन्तान जन्माउनेमा परिणत भएको। यहाँ पनि तुलनात्मक व्याख्या गरिएको छ पावलले कि माथिको यरुशलेम र वर्तमान यरुशलेम, अहिले वर्तमान यरुशलेम दासत्वमा छ तर माथिको यरुशलेम एकदमै स्वतन्त्रतामा छ भनेर भनिएको छ। अर्थात् स्त्रीका छोराछोरीहरू धेरै छन् रे, बुझ्दै हुन्छ नि। भनेपछि के भयो, पहिला त छोरा कसको भएको, हागारको भएको नि, तर अब के भयो, जो क्रिस्चियन हुन्, जसले येशू ख्रीष्टमा विश्वास गर्छन्, जो अब्राहमको साँचो सन्तान हुन्, तिनीहरू धेरै भयो के। अब बुझ्दै हुन्छ नि। पहिला त घमण्ड गरेको थियो हागारले हैन, यो मैले छोरा जन्माए अब यसको त बाँझी नै छ भने हेला गर्न लागेको थियो नि, तर वास्तवमा अब्राहमको सन्तान धेरै भयो के। भनेपछि शरीरबाट जन्मेको अब्राहमको सन्तान होइन, यो एकदमै रोमीको पत्रमा नि तपाईले पाउनुहुन्छ, तर आत्माबाट जन्मेको, भनेपछि आत्माबाट जन्मेको नै अब्राहमको साँचो सन्तान हुन्। आत्माबाट जन्मेको नै इसाकको साँचो सन्तान हुन्, साराको साँचो सन्तान हुन्, जो चाहिँ दासत्वमा छैन। बुझ्दै हुन्छ नि। ल पढौँ है फेरि। अब यो के भन्छ, यशाया 54 को 1 पदले चाहिँ यो एकदमै खुसियाली मनाएको भन्नुको मतलब के भन्छ, प्रतिज्ञाका सन्तानहरू धेरै हुन्छन् भनेको के, शरीरका सन्तान भन्दा है। बुझ्दै हुन्छ नि। 28 पदमा अब हे भाइयो, फेरि भाइ प्रयोग गरेको हामीले पाउँछौँ। फेरि पनि पावलको हृदय, इसाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं है। यो यशाया 54 अध्याय प्रयोग गरेपछि पावलले अब निष्कर्षमा भन्छ, अर्थात् यशाया 54 अध्याय तिमरमा पुरा भएको छ। यो तिमरको निम्ति यशायाले अगमबानी गरेका थिए भनेर चाहिँ पावलले यहाँ भनेको कुरा चाहिँ पाउँछ है। प्रसव पीडा थाहा नपाउने भनेको को, सारा हो नि। प्रसव पीडा थाहा पाएको थियो साराले, साराको बच्चै थिएन के हैन, प्रतिज्ञाद्वारा मात्र बच्चा भएको नि। प्रसव पीडा थाहा नपाउने मन खोलेर कराओ, किनभने पति भएकी स्त्री भन्दा त्यागेकी स्त्रीका छोराछोरीहरू धेरै छन् है। अब हे भाइयो, इसाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान। हामी इस्माइल जस्तो होइन, व्यवस्थाको अधीनमा भयो भने हामी अझै पनि इस्माइल जस्तो हौ रे, तर हामी अब इसाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ रे। इसाकलाई परमेश्वरले डाइरेक्ट प्रतिज्ञाद्वारा दिनुभएको, बुझ्दै हुन्छ नि। हामी अब नयाँ करारमा छौं भनेको हैन। दुईटा स्त्रीले दुईटा करारको प्रतिनिधित्व गर्छ नि, हो त्यो पुरानो करारलाई नयाँले विस्थापन गरिदियो। अब जो क्रिस्चियन हुन् तिनीहरू नयाँ करारमा छन्, जुन येशू ख्रीष्टले हैन प्रभु भोजमा बाँड्नु भयो नि, त्यो करार भित्र छौं हामी। त्यो करार भित्र हुनु नै हामी अब्राहमको करारमा हुनु हो, किनभने परमेश्वरले अब्राहमलाई करार बाँड्नु भयो र अब्राहमलाई करार बाँडेपछि प्रतिज्ञा गर्नुभयो कि तँद्वारा पृथ्वीका सबै जातिले आशिष पाउनेछ। भनेपछि यो अन्य जातिहरू त झन् अब्राहमको करारमा बिना काम, बिना व्यवस्थाको सुसमाचार, बिना व्यवस्थाको कामद्वारा नै छिट्टैमा प्रवेश पाए त्यो अनुग्रहमा
स्वतन्त्र हुनको निम्ति पहिला दासत्वमा थियो हैन, दैवी शक्तिहरूले दास बनायो भनेर हामीले अस्ति हेरिसक्यौं। तर अब स्वतन्त्र भयो, परमेश्वरले येशू ख्रीष्टले व्यवस्थाको कामबाट स्वतन्त्र दिनुभयो, उहाँ व्यवस्थाको शराब बन्नुभयो हैन, व्यवस्थाको दासत्वबाट उहाँले निकाल्नुभयो, बाहिर गोगोसबाट उहाँले मुक्त गरिदिनु भयो र अब स्वतन्त्र भएको छ। अब हामी दासका सन्तान होइनौं है। त्यही भएर हामी इसहाक जस्तै रे के, जो क्रिस्चियन हुन्छन् तिनीहरू इसहाक जस्तै स्वतन्त्रका सन्तान हुन्। तर जो व्यवस्थाको सहितको सुसमाचारमा विश्वास गर्छन् तिनीहरू अहिले पनि हागारकै सन्तान हुन् है। 29 पदमा तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकाले आत्मा अनुसार जन्मेकालाई सताउँथ्यो अहिले पनि त्यस्तै छ है। अब यो एकदमै इन्ट्रेस्टिङ कुरा छ। यहाँ के भन्छ, हामीले बाइबल इतिहासमा हेर्यो भने, पुरानो नियममा हेर्यो भने जहिले पनि प्रतिज्ञाको सन्तानलाई अर्थात् आत्माद्वारा जन्मेकाहरूलाई जहिले पनि शरीरका सन्तानहरूले जहिले पनि सतावटमा हैन सताउने काम गरेका थिए। तपाईलाई थाहा छ हाबिललाई कसले मार्यो? कैनले मार्यो हो कि हैन? हाबिल के थियो? प्रतिज्ञाको सन्तान थियो। प्रतिज्ञाको सन्तान भनेको आत्माको सन्तान अर्थात् क्रिस्चियनहरू भनेको हैन। पुरानो नियममा नि अब क्रिस्चियन भनौं हैन, नयाँ नियममा नि क्रिस्चियन। तिनीहरूलाई चाहिँ जहिले पनि शरीरका सन्तान आत्मा नभएका मानिसहरूले तिनीहरूले चाहिँ सताउने गर्थे हैन। अगमवक्ताहरूलाई सताएको हैन, पुरानो नियममा पुजारीहरूलाई मारेको, त्यो जो जति पुरानो नियमका विश्वासीहरू थिए तिनीहरूलाई जहिले पनि शरीरका सन्तानले चाहिँ सताउने। अब यहाँ के पाउँछ भन्दाखेरि अन्धकारका सन्तान र ज्योतिका सन्तान बीच जहिले पनि सङ्घर्ष भइरहन्छ। बुझ्दै हुन्छ नि? अन्धकारका सन्तान पवित्र आत्मा भएका र पवित्र आत्मा नभएका, शरीरबाट जन्मेका र आत्माबाट जन्मेकाहरू बीच जहिले पनि तनाव परि नै रहन्छ। र यसको मुख्य मान्छे को हो? शरीर अनुसार जन्मेकाहरूको शैतान हो। अनि यता आत्मा अनुसार जन्मेको मुख्य मान्छे को हो? परमेश्वर छ। एकदमै युद्ध भइरहेको छ र त्यो युद्ध चाहिँ के हुन्छ? अन्तको दिनसम्म नै चलिरहन्छ। र एक दिन चाहिँ के हुन्छ? अब पावलले यहाँ भन्दछ है। भनेपछि इसहाकको सन्तान र हैन इस्माइलको सन्तान बीच चाहिँ एकदमै सङ्घर्ष भइरहन्छ भनेर यहाँ बताएको छ हैन। अब यदि इस्माइलको सन्तान अरबीहरू हो भने हैन, यदि इसहाकको सन्तान क्रिस्चियनहरू हो भने हैन, अब येशू ख्रीष्ट आउनुभन्दा अगाडि यहुदीहरू हो भने हैन, हामीलाई थाहा छ नि इजरायल र प्यालेस्टाइन बीच अहिलेसम्म युद्ध भइरहेको छ नि। कतिजना विद्वानहरूले यही कुरालाई प्रयोग गर्छ, कहिले पनि सिद्धिँदैन इजरायल र प्यालेस्टाइनको झगडा है। त्यही भएर क्रिस्चियनहरूलाई कति मार्छन् हैन यी मुस्लिमहरूले हैन। अब मुस्लिमहरू मात्र भनेको होइन, शरीरको सन्तान जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् तिनीहरू हैन। तर यहाँ इस्माइल भनेको चाहिँ एकदमै यो के भन्छ, मुस्लिम भन्दा नि अरबीहरूलाई धेरै प्रतिनिधित्व गर्छ। आज बिहान मात्र मैले पढेको, यो वर्ष मात्र कति हजार क्रिस्चियनहरूलाई मारिसकेका छन् सायद। विशेष गरी नाइजेरियामा अहिले धेरै नै क्रिस्चियनहरूलाई मार्ने हैन, बोको हराम र अरू जिहादिसहरूले चाहिँ क्रिस्चियनहरूलाई मारिरहेको र धेरै संख्यामा मारेको कुरा चाहिँ मैले पढिरहेको थियो। भनेपछि आत्माको सन्तान र शरीरको सन्तान बीच चाहिँ जहिले पनि सङ्घर्ष भइरहेछ। तर लास्टमा कसको विजय हुन्छ? अब यहाँ पावलले भन्न छैन है त। तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकाले आत्मा अनुसार जन्मेकालाई सताउँथ्यो अहिले पनि त्यस्तै छ। अहिले पनि त्यस्तै छ। पावलको समयमा पनि त्यस्तै छ, अहिले पनि त्यस्तै नै छ है। 30 पदमा हेर्नु, तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरोलाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकार हुने छैन। हैन, निकालिदिए कि दिएन? साराले निकालिदिए नि हागार र इस्माइललाई। किन? त्यो छोरा इसहाकसँग उत्तराधिकारी नहोस् भनेर के, अब्राहमको आशिषमा सहभागी नहोस् भनेर है। अब त्यस्तो त भएको थिएन, तर पावलले अब त्यसलाई ल्याएर यहाँ गर्छ। किनभने हैन परमेश्वरको अनुग्रह त हागार र इस्माइल माथि पनि थियो नि, तर अब त्यो रूपक दृष्टान्तमा भनिएको हो क्या। बुझ्दै हुन्छ नि? भनेपछि तिनीहरूलाई निकाल्दियो रे भनेपछि यहाँ पावलले एकदमै डेन्जर कुरा भन्दैछ क्या। जसरी हैन
फेरि स्वर्गदूत नै आए तापनि श्रापित होस् भन्छ नि, हो यहाँ पनि त्यही हो। त्यो जुडियाइजरहरू जो दासत्वमा छन् तिनीहरू पनि प्रतिज्ञाको सन्तान हुन्छ भनेर आफूलाई क्रिस्चियन भनेर एकदमै उनीहरू पनि स्वर्ग जान्छ, माथिको यरुसलेममा जान्छ भनेर मक्ख परिरहेको होला, तिनीहरू निकालिने छन् के, तिनीहरू हटाइने छन्। अहिले जुन सताइरहेको छ नि हो तिनीहरू शरीरका सन्तान हो, आत्माको सन्तान गलातीको मण्डली हो, तिनीहरूलाई सताइरहेको छ नि तिनीहरूले हो, तिनीहरूलाई एक दिन निकालिने छ। जसरी हागार र उसको छोरा इस्माइललाई निकाल्यो त्यो प्रतिज्ञाबाट, त्यो प्रतिज्ञाको आशिष नपाओस् भनेर उनीहरूलाई हटाइदियो, त्यसरी नै तिनीहरूलाई पनि हटाइने छ अन्तको दिनमा है। यहाँ भयंकर हैन कुरा छ यहाँ भनेपछि तिनीहरू नरकका भागीदार हुन्छन् भने बुझ्दै हुन्छ नि। जो इसाकको सन्तान, अब्राहमको साँचो सन्तान इसाकद्वारा हुन्छ हैन, साराको स्वतन्त्र सन्तानको रूपमा हुन्छ, तिनीहरूले मात्र त्यो प्रतिज्ञालाई चाहिँ प्रतिज्ञाको उत्तराधिकार हुन्छन् र तिनीहरू बाहेक अरू सबैजना नरकको भागीदार हुन्छन्। बुझ्दै हुन्छ नि। भनेपछि आत्माको सन्तानले उत्तराधिकार पाउँछ, शरीरका सन्तानहरू विनाशमा जान्छन्। आत्माका सन्तानले अनन्त जीवन पाउँछ, शरीरका सन्तानले अनन्त मृत्यु पाउँछ भनेको है। किनकि दासी पुत्र स्वतन्त्र स्त्रीको के हो, दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकार हुनेछ। अर्थात् व्यवस्था सहितको सुसमाचार का मानिसहरूले व्यवस्था रहितको सुसमाचारमा केही पनि अंश पाउने छैन, केही पनि अंशियार हुने छैन, केही पनि हिस्सा पाउने छैन भनेको है। कुन टिममा छौ फेरि त्यही कुरा आउँछ। यदि यो टिममा छ भने तिनीहरू हार्छन् के, तर यो टिममा छन् भने तिनीहरू जित्छन्। बुझ्दै हुन्छ नि है। तिमीहरू कुन टिममा बस्न चाहन्छौ भनेर गलातीको मण्डलीलाई पावलले यहाँ लेखेको कुरा हामीले पाउँछौँ है। यसकारण भाइयो हामी कमाराका होइनौं तर स्वतन्त्र स्त्रीका सन्तान हो हैन। बुझ्दै हुन्छ नि। यहाँ पावलले अन्तिममा के भन्छ, हामी चाहिँ करार के भन्छ कमाराको सन्तान होइनौं, तिमीहरू स्वतन्त्र, येशू ख्रीष्टले तिमीलाई स्वतन्त्र गर्नुभयो व्यवस्थाको कामहरू, तिमीहरू स्वतन्त्र के भन्छ स्वतन्त्र स्त्रीको सन्तान हो। फेरि पनि व्यवस्थाको दासत्वमा, व्यवस्थाको जुवा मुनि तिमीहरू नआऊ भनेर यहाँ अब 5 अध्यायदेखि सुरु हुन्छ त्यो कुरा हैन। नआऊ, तिमीहरू चाहिँ स्वतन्त्र भइसक्यौ, तिमीहरू यहुदी क्रिस्चियनहरूको त्यो सुसमाचारमा नपर, त्यो पर्यो भने फेरि तिमीहरू दासत्वमा जान्छ। भनेपछि दासत्व र स्वतन्त्रताको भोटबाजी भइरहेको छ है। पावलले उनीहरूलाई अप्सन दिएको कुरा हामीले पाउँछौँ है। बुझ्दै हुन्छ नि। भनेपछि शरीरको अनुसार जिउने अर्थात् खतनामा घमण्ड गर्ने चाहिँ इसाकपट्टि छन्, तर आत्माको कुरामा घमण्ड गर्ने, पवित्र आत्मामा हृदयको खतनामा घमण्ड गर्ने, प्रभु येशूको क्रुसमा घमण्ड गर्ने चाहिँ अर्कै टिममा छन्, तिनीहरू चाहिँ इसाकको सन्तान हो। भनेपछि क्रिस्चियनहरू, गलातीको क्रिस्चियनहरू जसले परमेश्वरलाई पवित्र आत्माद्वारा विश्वास गरे तिनीहरू विजयको टिममा छन्, तर अरू जुडियाइजरहरू र उसको सुसमाचारमा विश्वास गर्ने, जुन वर्तमान यरुसलेममा घमण्ड गर्ने, शरीरको कुरामा घमण्ड गर्ने, तिनीहरू चाहिँ अर्कै टिममा छन्। भनेपछि यहाँ पावलले अर्को कुरा के भन्छ भने तिमीहरू वास्तवमा अब्राहमको तिमीहरू वास्तविक सन्तान हो र तिमीहरूको खतना अब हुनु पर्दैन हैन। अब तिमीहरू एकसाथ मिलेर खाना बस्न सक्छौ। यो जुडियाइजरहरूले फेरि पनि के गरेका थिए, येशू ख्रीष्टले जुन पर्खाल पट्कायो त्यो पर्खाललाई फेरि बनाउन कोसिस गरेका थिए। फेरि पनि उनीहरूले भनेको तिम्रो साँचो अब्राहमका सन्तान हुन चाहन्छ भने खतना हुनुपर्छ। यदि तिमीहरूको खतना भयो भने तिमीहरू साँच्चै नै इजरायल हुन्छौ, तिमीहरू साँच्चै नै इसाकका सन्तान हुन्छौ, नत्र भने तिमीहरू हागारका सन्तान हुन्छौ भनेर भनेका थिए। तर टेबल पल्ट्यो, उल्ट्यो, वास्तवमा उल्टो रहेछ। येशू ख्रीष्टलाई विश्वास गर्नाले अब्राहमको साँचो सन्तान हुने रहेछ इसाक मार्फत नयाँ करारमा प्रवेश हैन। तर येशू ख्रीष्टलाई विश्वास नगर्ने, व्यवस्था पहिला ल्याउन चाहनेहरू त वास्तवमा उनीहरू दासत्वमा नै रहेछ, उनीहरूलाई निकालिनेछ है। तिनीहरूलाई त्यो प्रतिज्ञाकोबाट निकालिनेछ है। अब उत्तराधिकार को हो
त्यो कुरा नि पावलले भन्छ कसले चाहिँ उत्तराधिकार गर्न पाउँछ परमेश्वरको राज्यमा, परमेश्वरको त्यो अनन्त राज्यमा कसले उत्तराधिकार पाउने। तर पावलले भन्दछ जसले येशू ख्रीष्टलाई विश्वास गर्छन्, व्यवस्था रहितको सुसमाचारमा विश्वास गर्छ। अरू चाहिँ के हो, बाँकी चाहिँ बाहिरका मान्छेहरू, आउटसाइडर, अन्य जातिहरू हैन। येशू ख्रीष्टले भन्नुभयो नि तिमीहरू दुष्ट काम गर्नेहरू मबाट दूर हौ के, बाहिर जाऊ, किनभने ढोका बन्द गरियो नि तिनीहरू बाहिरका, त्यहाँ रुवाई र धारा किटाइ हुनेछ भनेको छ नि, तिनीहरूलाई आगोमा फाल्ने हुन्छ। तिनीहरू अब्राहमको सन्तान होइन, तिनीहरू प्रतिज्ञाका सन्तान होइन, तिनीहरू आत्मा नभएकाहरू, शरीरको कुरामा घमण्ड गर्नेहरू, तिनीहरू चाहिँ बाहिर फ्याँकिनेछन्। तिनीहरू करार भन्दा बाहिर छन्। तिनीहरू आफैले भलै करारमा छिरेको जस्तो भने तर तिनीहरू करार भन्दा बाहिर छन्। भनेपछि यो जुडियाइजरहरू आफैलाई क्रिस्चियन भन्छन् तर तिनीहरू करार भन्दा बाहिर छन्। उनीहरू आफै नै बाहिर छन् अनि उनीहरूले गलातीको मण्डलीलाई नि बाहिर लान चाहन्छन्। भनेपछि जसले सुसमाचारमा विश्वास गर्छन् तिनीहरू नै प्रतिज्ञाका सन्तान हो, उत्तराधिकारी हुन्, पवित्र आत्माका सन्तान हुन्। तिनीहरू नयाँ यरुशलेमका सहभागी हुन्, माथिको स्वतन्त्र यरुशलेमको उत्तराधिकारीहरू हुन् हैन। उनीहरूको निम्ति घर तयार भएको छ। उनीहरू साराको वास्तविक सन्तान हुन्, प्रतिज्ञाको सन्तान हुन्, अब्राहमको वास्तविक सन्तान हुन्। र सबै कुरा येशू ख्रीष्टद्वारा सम्भव भएको कुरा चाहिँ पाउँछौँ र तिनीहरूलाई शरीरका सन्तानले अहिले पनि सताउँछ। उनीहरूलाई अहिले पनि हैन सताउने काम चाहिँ गर्दछ भनेर पावलले भनेको कुरा चाहिँ पाउँछ। भनेपछि न यहुदी छ न गैर यहुदी छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ तिनीहरू सबै प्रतिज्ञाका सन्तान हुन्छन् भनेर भन्नु भयो। ल आजलाई यति नै राखौँ। मलाई विश्वास छ तपाईले बुझ्नु भयो अनि मलाई विश्वास छ मैले एकदमै सरल रूपमा यसलाई प्रकट गरेँ, तपाईहरुको माझमा राखेँ। तपाईहरुको प्रश्न छ भने म एकछिनपछि लिनेछु र अब भोलि हामी 5 अध्यायलाई गर्नेछौँ। अब यही कन्टिन्यू हुन्छ है, यही कुरा कन्टिन्यू हुन्छ। पावलले भन्छ अब तिमीहरू दासत्वको जुवा मुनि नआऊ, तिमीहरू स्वतन्त्र भइसकेको छ। भनेपछि गलातीको मेन थिम नै स्वतन्त्रता हो है, क्रिस्टमा स्वतन्त्रता, त्यो सबैभन्दा ठुलो थिम हो। अब हामीलाई थाहा छ हामी चाहिँ कुन टिममा छौँ, विजय टिममा छौँ। किनभने येशू ख्रीष्ट कप्तान हुन्छ के त्यो टिमको, हामी विजय टिममा, किनभने हामी व्यवस्थाको अधीनमा छौँ, हामी स्वतन्त्रताको अधीनमा छौँ अनि हामी जित्ने टिममा छौँ। ल सबैजनालाई जय मसीह।